Creation presents. के क्रिएसनमा स्वागत छ म दिपेश गौतम आज हामी कुराकानी गर्न गइरहेका छौँ वरिष्ठ सङ्गीतकार राजु सिंहसँग समग्र नेपाली सङ्गीतको क्षेत्र कस्तो छ र यो क्षेत्रले के गरिरहेछ सङ्गीत क्षेत्रमा के कस्ता दिनहरू आइरहेका छन् अब आउने नयाँ पुस्तादेखि पुराना पुस्तासम्मका सर्जकहरूलाई समेटेर राम्रो सङ्गीत गर्न सक्ने खुबी भएका सङ्गीतकार राजु सिंहसँग हामी कुराकानी गर्न गइरहेका छौँ राजुजी कार्यक्रममा स्वागत छ नमस्ते धन्यवाद तपाईँहरू सबैलाई सन्चै पनि एकदमै राम्रो छ एकदमै के छ पछिल्लो अवस्थामा नेपाली साङ्गीतिक क्षेत्रको अवस्था कस्तो छ एकदमै अब नेपाली सङ्गीतमा एउटा राम्रो पक्ष के आइरहेको छ भने हाम्रो अग्रजहरूले जुन एउटा मापदण्ड तयार गर्नुभएको थियो उहाँहरूले एउटा नेपाली सङ्गीतको एउटा रेखाचित्र कोर्नुभएको थियो त्यसमा हिँडिरहेको छौँ यहाँ सबै राम्रो पनि आइरहेको छ कतिपय नराम्रो पनि आइरहेको छ तर सङ्गीतप्रति अब अहिले डाक्टर पाइलट इन्जिनियर मात्र नभएर सङ्गीत क्षेत्रमा आउनेहरूको पनि जमातहरू हुनुहुन्छ उहाँहरू चाहिँ नेपाली सङ्गीतको भविष्य हुनुहुन्छ त्यस कारणले हामीले अलिकति नेपाली सङ्गीतलाई चाहिँ लोकप्रिय बन्ने हिसाबमा चाहिँ अलिकति हामी खस्केको जस्तो पनि लाग्छ तर त्यसो भन्दामा नेपाली सङ्गीत राम्रो आएकै छैन भन्नु चाहिँ मिल्दैन राम्रो सङ्गीत आइरहेको छ मिडियाले त्यति नै साथ दिनु दिइरहनु भएको छ तपाईँहरूले त्यति नै मिहिनेत गरिरहनु भएको छ स्तरीय गीतहरूलाई राम्रो प्लेटफर्महरू दिइरहनु भएको छ सबैजनाले राम्रो गरिरहनु भएको छ म चाहिँ नेपाली सङ्गीतको भविष्य एकदम उज्जवल देखिरहेको छु तर नेपाली सङ्गीतमा चाहिँ सस्तो लोकप्रियताको लागि चाहिँ एउटा आफ्नो सिर्जनालाई चाहिँ मौलिक सिर्जना दिन सकिएको छैन जस्तो पनि लाग्छ र कतिपय राम्रो गीतहरू चाहिँ क्रिएसन भन्दाखेरि भन्दा पनि एउटा इडिट भइरहेको छ कुनै राम्रो गीतको कुनैको आँखा झिक्ने कुनैको मुख झिक्ने कुनैको नाक झिक्ने भनेको जस्तै इडिट मात्र भइरहेको छ र सिर्जना चाहिँ अलिक कम भइरहेको बेलामा चाहिँ नेपाली सङ्गीतले एउटा अझै ठुलो जिम्मेवारी लिनुपर्छ त्यसको लागि चाहिँ सबै पुस्ताहरू लागिरहनु पर्छ जस्तो मलाई लाग्छ धेरै सर्जकहरू जो पैसा नभएर त्यतिकै थन्किरहेका छन् सर्जकहरू होइन बाहिर आउन नपाएर त्यस्तै गरी पैसा हुनेहरू चाहिँ अगाडि आइरहेछन् सङ्गीत क्षेत्र भनेकै यस्तै हो भन्ने बुझाइ छ नि आम जनसमुदायमा के भन्नुहुन्छ यो तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो अहिले सरस्वती र लक्ष्मीको द्वन्द्वको बिचमा चाहिँ अलिकति लक्ष्मी हाबी भएको जस्तो पनि देखिन्छ तर त्यसो भन्दैमा चाहिँ नेपाली सङ्गीतमा राम्रै कुरा आएको छैन भन्नु मिल्दैन त्यस्तो कुरा चाहिँ मैले एउटा कुरा भन्नै पर्छ यति पपुलर प्रोग्राम मार्फत यति राम्रो टेलिभिजन मार्फत के भनेदेखि राम्रो सृजना गर्नु चाहिँ हाम्रो स्रष्टाहरूको पनि कर्तव्य हो र राम्रो सृजनालाई बचाउने चाहिँ जिम्मेवारी राम्रो दर्शक श्रोताहरू र मिडियाहरूको पनि हुन्छ जस्तो मलाई लाग्छ होइन यहाँ राम्रो सङ्गीत गरिरहनु भएको छ अघि तपाईँले भनेको जस्तो कतिपय मान्छेहरू कतिपय राम्रो सङ्गीतकारहरू आर्थिक अभावले आउन सक्नुभएको छैन कतिपय गायक गायिकाहरू त्यस कारणले मलाई के लाग्छ भने एउटा यस्तो राम्रो सन्दर्भ मिलेको भएर म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूसँग पैसा हुने बित्तिकै गीत गाउने या लेख्ने या एरेन्ज गर्ने या रेकर्डिङ गर्ने भन्दा पनि राम्रो राम्रो गायक गायिकाहरूलाई प्रमोसन गर्नुहोस् तपाईँहरूको इच्छा त्यसमा जस्तो हाम्रो गोपाल कर्माचार्यज्यूले रामकृष्ण ढकाललाई प्रमोसन गर्नुभयो होइन त्यस्तै गरेर धेरै प्रड्युसरहरूले नेपाली सङ्गीतमा आफूलाई फिल्म खेल्ने इच्छा हुँदाहुँदै पनि प्रड्युस गरिरहनु भएको छ त्यस कारणले त्यस्ता व्यक्तिहरू आउनुपर्छ जसले चाहिँ नेपालका राम्रा राम्रा सङ्गीतकारहरू राम्रो राम्रो गीतकारहरू गायक गायिकाहरूलाई प्रमोसन गर्नुपर्छ जसले गर्दा गायक गायिकाहरू सिर्जना गर्नेलाई चाहिँ मेरो सङ्गीतलाई कसरी बजारमा ल्याउने भन्ने कुराको कुनै पनि बोझ लिन नपरोस् होइन त्यस कारणले त्यस्तो कम्पनीहरू त्यस्तो स्रष्टाहरू त्यस्तो व्यक्तित्वहरूले चाहिँ नेपाली सङ्गीतमा हात हाल्नुपर्छ जस्तो मलाई लाग्छ र कोही केही व्यक्तिहरूले गरिरहनु भएको छ त्यो चाहिँ नगण्य भइरहेको छ मलाई चाहिँ त्यस्तै गोपाल कर्माचार्यज्यूको हाम्रो नेपाली सङ्गीतलाई जरुरी छ जस्तो मलाई लाग्छ जस्तो यो समय यतिखेर के पनि भइरहेछ भने धेरै चाहिँ प्रतिस्पर्धाबाट आउने होइन धेरैलाई चाहिँ प्रतिस्पर्धाबाट ल्याउने अनि एउटा आइडलको रूपमा लिने पनि गरिन्छ होइन आइडल आयोजना गरेर त्यस पछाडि ल्याउने चलन छ यो कतिकोसम्म हाबी हुन्छ पछि गएर साङ्गीतिक क्षेत्रमा तर मलाई लाग्छ अरूको गीत गाउनुभन्दा आफ्नो प्रकारले गीत गाउनुपर्छ यो आइडल ल्याउनु राम्रो कुराहरू यसले चाहिँ के गर्छ भनेदेखि एउटा कार्यक्रम मात्र राम्रो नभएर राम्रो श्रोता दर्शक र पाठक पनि तयार गर्छ यसले चाहिँ घर घरमा छ नि एउटा साधारण सङ्गीतै नजान्नेले पनि यसले राम्रो गायो यसले ठिकै गायो तर यो प्रोग्रामलाई चाहिँ उच्च स्तरीय बनाउन चाहिँ गीतको सेलेक्सनहरू एकदमै राम्रो हुनु जरुरी छ अहिले कतिपय हाम्रा अग्रजहरूको गीतहरूलाई चाहिँ माइनस भइरहेको टाइममा चाहिँ यस्तो प्रोग्रामहरूले चाहिँ धेरै कुराहरू सुधार्न बाँकी छ
र मलाई के लाग्छ भन्दै यो कार्यक्रमहरु भइरहेको छ अहिले नेपाली संगीत पनि संक्रमण कालमै छ जस्तो मलाई लाग्छ हैन तर यसको उज्जवल भविष्य छ आइडल गर्नलाई पनि मैले जहिले पनि भन्छु अवार्डहरु आइडल गर्नलाई कुनै प्रोग्रामको रियलिटी शो गर्नलाई चाहिँ अथेन्टिक रूपमा सरकारले स्वीकृति दिनुपर्छ कुनै माध्यमले दिनुपर्छ कति जना प्रोग्राम हुन्छ त्यो प्रोग्राम कहाँ हराउँछ कसरी जान्छ ठूलो युवाहरुको ठूलो संगीतको जमातहरुको चाहिँ सपना त्यसमा हुन्छ तर त्यो प्रोग्रामको ल्यान्डिङ राम्ररी नहुनु हैन कुनै प्रोग्राम विवादमा हुनु कुनै प्रोग्राम त्यसो हुनु भन्दा पनि त्यसको लागि चाहिँ हामीले गृह कार्य चाहिँ धेरै गर्नुपर्छ र यस्तो प्रोग्रामहरु हुनुपर्छ तर यसमा चाहिँ राज्यले पनि पहल गर्नुपर्छ र सम्बन्धित निकायले पनि यो प्रोग्रामहरुलाई चाहिँ निरीक्षण र सम्वर्धन गर्नुपर्छ जस्तो मलाई लाग्छ अघिल्लो समय त अब एक दुई वर्ष अगाडिसम्म दीप श्रेष्ठसँग राम्रो सहकार्य गर्नुभयो होइन दीप श्रेष्ठ दाइका राम्रा राम्रा गीतहरू पनि हामीले सुन्ने मौका पायौँ फेरि त्यो निरन्तरता तिनजनाको होइन योगेन्द्र मणि दाहाल राजु सिंह र दीप श्रेष्ठ पर्यावाची शब्द पनि भनिसकेको छ नेपाली साङ्गीतिक क्षेत्रमा होइन यो पर्यावाची शब्द फेरि निरन्तरता छ कि छैन यो त अवश्य हामी छौँ अब यात्रै भन्ने कुरा चाहिँ हाम्रो हुन्छ अथवा नहुनसक्छ होइन दीप श्रेष्ठज्यूसँग अरू गीतहरू पनि राम्रो राम्रो गीतहरू आउँदैछ दीप श्रेष्ठज्यूको एकदमै म फ्यान पनि हुँ उहाँको उहाँको आशीर्वाद पाउने एकदमै भाग्यवान सङ्गीतकार अब योगेन्द्र मणिज्यूसँग मैले सातवटा आठवटा एल्बम गरेँ श्रोता दर्शकहरूले त्यो जोडीलाई मन पराउनु भएको छ तर के लाग्छ भनेदेखि मैले त्यो यात्राको अरू एल्बमको कम्पेयरमा त्यो एल्बम त्यति जान्छ भनेदेखि मात्र मैले काम गर्नुपर्छ होइन त्यसको एउटा स्तरलाई खस्काउनु हुँदैन भन्ने मान्यता पनि राख्छु र श्रोता दर्शकहरू तपाईँहरू जस्तो मिडियाले हामीलाई यो ठाउँमा पुर्याउनु भएको छ अवश्य पनि हामी सहकार्य गर्छौँ र खुसीको खबर यति पपुलर प्रोग्राम मार्फत भन्न चाहन्छु अब हाम्रो मिलन अमात्यजीसँग मेरो सहकार्य मिलन यात्रा आउँदैछ राजु सिंह अनि योगेन्द्र मन दालज्यूको त्यो पनि राम्रो हुनेछ मलाई लाग्छ श्रोता दर्शकहरूको कारणले मलाई धेरै आदर्श व्यक्तिहरूले सङ्गीतका सहकर्मीहरूले गीतकार गायक म्युजिसियन रेकर्डिस्ट तपाईँहरू जस्तो मिडिया होइन र सबभन्दा बढी त आदरणीय श्रोता दर्शकहरूले मलाई यो स्थान दिनुभएको छ त्यसको त्यसले चाहिँ मलाई थप ऊर्जा र चुनौती पनि बढेको छ र आगामी दिनमा अझ राम्रो सङ्गीत गर्ने प्रण पनि गर्दछु आभा मुकारुङ रामकृष्ण ढकाल होइन त्यस पछाडि दीप श्रेष्ठसम्म आइपुग्नु भयो होइन दीप श्रेष्ठ त अघिल्लो पुस्ताको गायक सबै अघिल्लो पुस्तादेखि पछिल्लो पुस्तासम्म आउनु भएको छ धेरै सङ्गीतकर्मीहरूसँग लिङ्क पनि गर्नुभएको छ गायक गायिकासँग लिङ्क पनि छ सिनेमाकर्मीहरूसँग पनि छ तर सिनेमा चाहिँ किन तपाईँले सङ्गीत त्यति कम गर्नुभएको छ होइन एकदमै राम्रो प्रश्न गर्नु मलाई सङ्गीतको लागि चाहिँ जबसम्म अब सङ्गीत गरेँ मैले युगदेखि युगसम्म सानो संसार होइन मलाई चाहिँ के लाग्छ सङ्गीतमा चाहिँ लोकगीतको सङ्कलक हुनु पनि मन छैन मलाई आफ्नै टाइपको गीतहरू गरौँ होइन अहिले कतिपय गीतहरू छन् त्यसले लोकलाई मात्र पनि हुँदैन जस्तो लाग्छ फिल्मी सङ्गीत भनेको अर्कै सङ्गीत हो जबसम्म कथावस्तुअनुसार छ नि नेपाली सङ्गीतमा डाइरेक्टर छानिँदैन म्युजिक डाइरेक्टर त्यस बेलासम्म चाहिँ आउनु भन्ने आउँदिनँ भन्ने चाहना पनि हो मेरो होइन तर यसको माने अहिलेको पुस्ताहरूले राम्रो गरिरहनु भएको छ तर फिल्मी सङ्गीतमा चाहिँ अहिलेको पुस्ताहरूबाट चाहिँ अब पुरानो पुस्ताहरूले जुन एउटा नेपाली फिल्म सङ्गीतको एउटा मापदण्ड तयार गर्नुभएको छ त्यो चाहिँ अलिक कम भेट्छु होइन तर त्यसको माने अब राम्रो राम्रो सङ्गीतकारहरू पनि आइरहनु भएको छ मैले भन्नु खोजेको राम्रो गीतै आएको छैन भन्ने होइन जबसम्म छ नि नेपाली सङ्गीतमा चाहिँ कथावस्तुअनुसार होइन अथवा त्यो म्युजिक पनि मैले एउटा जहिले पनि भन्छु कि पहिला पहिला गीतहरूमा रञ्जित गजमेरज्यूको सङ्गीत सुन्न पनि जानुहुन्थ्यो गोपाल युञ्जनको सङ्गीत सुन्न पनि जानुहुन्थ्यो होइन शम्भुजी सरको म्युजिक शक्ति वल्लभज्यूको त्यस्तै कारणले अब चाहिँ मलाई लाग्छ त्यो सङ्गीत फिल्ममा चाहिँ राजु सिंहलाई सुन्न जाने पनि श्रोता दर्शकहरू भयो भने चाहिँ त्यस्तो फिल्ममा चाहिँ अवश्य गर्छु र त्यस्तो फिल्मको अफर आएको खण्डमा मेरो बाहुबलीले भएसम्म बाहुबलले भएसम्म राम्रो सङ्गीत गर्छु र नेपाली सङ्गीतमा एउटा नयाँ ट्रेन्ड ल्याउने जोस छ दुई चारवटा प्रड्युसर डाइरेक्टरहरूले कुरा गर्नुभएको छ फिल्ममा चाहिँ गीत राख्नकै लागि मात्र राजु सिंह नआओस् भन्ने कुरा मात्र पनि हो तपाईँ त पश्चिमेली टोनलाई फ्युजन गरेर नेपाली टोनमा ठ्याक्कै ढाल्न सक्ने सङ्गीतकार अनि त्यही चाहिँ रेसियोमा चाहिँ भाइलाई पनि लानुभएको छ कल्याण सिंहलाई भनिन्छ नि के लाग्छ एकदमै गर्वको कुरा लाग्छ पहिला राजु सिंहको भाइ कल्याण सिंह भन्नुहुन्थ्यो तपाईँहरूले होइन अहिले चाहिँ कल्याण सिंहको दाइ भनेर चिन्छु उसमा थप चुनौती जिम्मेवारी छ उसमा एउटा नेपाली सङ्गीतकै जिम्मेवारी लिएर हुन्छ गीत भनेको कसैको पनि व्यक्तिगत सम्पत्ति हुँदैन होइन आफूले सस्तो लोकप्रियताको लागि हामीले नेपाली सङ्गीतको जुन मापदण्ड हाम्रो अग्रजहरूले तयार गर्नुभएको छ त्यसलाई झन् उजागर गरेर लानुपर्छ र हाम्रो अतीतलाई हाम्रो स्वर्णिम दिनहरूलाई हामीले बिर्सिनु हुँदैन कल्याण सिंहले कल्याणले राम्रो गरिरहेको छन् होइन उनले राम्रो गरिरहेको छन् तर उसमा थप चुनौती बाँकी छ अझै जिम्मेवारी बाँकी छ
कुनै पनि कलाकारको दुई चारवटा गीत दुई चारवटा एल्बम हिट हेरेर हिट भएर चाहिँ उसको भविष्य निर्धारण हुँदैन. आगामी दिन चाहिँ अझ उसलाई चुनौतीपूर्ण छ. मलाई विश्वास छ उसले राम्रो गर्छ होला. सबैको साथ पायो भने सबले मेहनत गर्यो भने उसमा डिफ्रेन्ट ट्यालेन्ट पनि छ र उसलाई एकदम बधाई पनि दिन चाहन्छु र उहाँलाई उसलाई जसले सहयोग गर्नुभएको छ उहाँहरूप्रति कृतज्ञता पनि आभार व्यक्त गर्न चाहन्छु र मलाई लाग्छ सम्पूर्ण अहिलेको नयाँ पुस्ताहरूले राम्रो राम्रो कम्पोजहरू गरिरहनु भएको छ. राम्रो राम्रो मान्छेहरू आइरहनु भएको छ यस क्षेत्रमा. त्यसको लागि चाहिँ एउटा दर्शक भएर एउटा श्रोता भएर एउटा आम नेपाली भएर हेर्दा चाहिँ आफूलाई गर्व लाग्छ. समय दिनुभएको छ साङ्गीतिक जीवनका केही कुराकानी पनि गऱ्यौँ हामीले. धेरै धेरै धन्यवाद तपाईँलाई. विशेष धन्यवाद यति पपुलर प्रोग्रामको मार्फत सम्पूर्ण तपाईँको दर्शकहरू श्रोताहरू र सम्पूर्ण तपाईँको च्यानललाई बधाई दिन चाहन्छु र थ्याङ्क यू भन्न चाहन्छु.